स्थानीय तहबाट पनि राष्ट्रिय परिचय पत्र वितरण गर्न सुरु. नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई टेक गुरु युट्युब च्यानलमा. साथीहरू, अब तपाईँहरूले स्थानीय तहबाट पनि राष्ट्रिय परिचय पत्र पाउन सक्नुहुनेछ. यसभन्दा अगाडि तपाईँहरूले स्थानीय तहबाट राष्ट्रिय परिचय पत्र पाउन सक्नुहुने थिएन. आज यसै विषयवस्तु अन्तर्गत रहेर म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु. कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनुहोला. साथीहरू, राष्ट्रिय परिचय पत्र स्थानीय तहबाट पनि वितरण गर्न थालिएको छ. जिल्ला प्रशासन कार्यालयमा सेवा रहेको चाप बढेसँगै स्थानीय तहबाट पनि राष्ट्रिय परिचय पत्र वितरण गर्न सुरु गरिएको छ. यो व्यवस्थासँगै राष्ट्रिय परिचय पत्र बनाउन जिल्लासम्म आउनुपर्ने बाध्यता अन्त्य भएको छ. ई पासपोर्ट बनाउन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि परिचय पत्र बनाउनेको चाप बढेको थियो. हाल काठमाडौँका 5 नगरपालिका र देशभरका अन्य 28 पालिकाबाट यो सेवा सुरु गरिएको छ. अरू पालिकाबाट पनि राष्ट्रिय परिचय पत्र वितरण गर्ने तयारी गरिएको छ. काठमाडौँ, गोकर्ण, कागेश्वरी, मनोहरा, कृतिपुर, चन्द्रगिरी र नागार्जुन नगरपालिका मा स्थानीय बसोबास गर्नेहरूका लागि यो सेवा सुरु गरिएको छ. साथीहरू, तपाईँहरूले अवश्य पनि थाहा पाइसक्नुभयो होला कुन कुन ठाउँबाट स्थानीय तहबाट राष्ट्रिय परिचय पत्र वितरण भइरहेको छ भनेर. र आगामी दिनहरूमा नेपालको सम्पूर्ण स्थानीय तहबाट राष्ट्रिय परिचय पत्र वितरण हुनेछ भन्ने पूर्ण आशा गर्दछु साथीहरू. र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै यो सानो भिडियोबाट बिदा हुन चाहन्छु. हस्त, नमस्ते.